जसले मेरो देह खान्छ मेरो रक्त पिउँछ अनन्त जीवन उसैको हो अन्तिम दिनमा म उसैलाई पूर्ण जीवन दिनेछु मेरो प्यारा ख्रीष्टभक्तगण आज फेरि हामी यहाँ एकत्रित भएका छौँ अर्को एउटा महान चाड मनाउनका निम्ति त्यो हो कर्पस क्रिस्ती हाम्रो प्रभु यीशु ख्रीष्टको देह अनि रक्तको महान चाड यो पर्व मनाउन क्याथोलिक धर्म मण्डलीमा कहिलेदेखि सुरु भयो भन्दाखेरि यसको सानो घटना छ जर्मनी देशमा एक युवा पुरोहित हुनुहुन्थ्यो जसले पवित्र मिसा बलिदान प्रत्येक दिन चढाउँथे अनि अरू पूजा पाठहरूमा पनि भाग लिन्थे आफै पुरोहित भएर मिसा बलिदान चढाए तापनि उसको हृदयमा एक प्रकारको शङ्का एक प्रकारको डाउट थियो त्यो चाहिँ के हो भने कसरी पवित्र मिसा बलिदानमा साधारणत रोटी अनि दाखरस प्रभु यीशु ख्रीष्टको देह अनि रक्तमा परिणत हुन्छ यो कुरा भने उहाँले बुझ्न सकेको थिएन अनि यो कुरामा उहाँ प्रत्येक दिन मनन चिन्तन गरिरहनुहुन्थ्यो त्यसै कारण उहाँले एक दिन रोम देशमा तीर्थयात्रा जाने निश्चय गर्छ अनि रोम देशमा तीर्थयात्रा गर्न आउँछ अनि धेरैवटा पवित्र गिर्जाघरमा मिसा बलिदान गर्नुहुन्छ सन्त पिटर अनि पौलको च्यानमा पनि उहाँले दर्शन गर्नुहुन्छ अनि यसरी तीर्थयात्रा सिद्ध्याएपछि जब उहाँ आफ्नो देशमा फर्कन लाग्छन् तब उहाँले सेन्ट्रल इटलीको बोस्निया भन्ने एउटा जग्गामा जानुहुन्छ अनि जहाँनिर चाहिँ सन्त क्याथरिनको एउटा सानो च्यापल सानो चर्च त्यहाँनिर गएर उहाँले मिसा बलिदान गर्नुहुन्छ अनि जब उहाँ यस मिसा बलिदानमा अगाडि बढिरहेको समय साधारणत देखिरहेको यो रोटीमा प्रभु यीशु ख्रीष्टको रगत देखा पर्छ यहाँबाट त्यो रगत चुहेर कर्पोरल भनिन्छ त्यो पवित्र लुगामा पनि लाग्छ अनि अरू लुगाहरूमा पनि मिसिन्छ यो देखेर ऊ अतारिन्छ भयभीत हुन्छ अनि उसले यो लुगाहरूलाई होइन पोको पारेर भित्र लगेर साक्रिस्टीमा लान्छ अनि उसले आफ्नो बिसोपलाई पनि यो कुरामा बताउँछ अनि बिसोपले पनि आएर यो कुराहरू हेर्छन् अनि बिसोपले यो कुरा त्यस समयको पोप अर्बन द फोर्थलाई भन्नुहुन्छ कि यो प्रकारको यहाँ चमत्कार भएको छ अनि पोपले पनि यो कुरालाई छानबिन गर्नुहुन्छ अनि हेर्नुहुन्छ अनि साँच्ची नै यो कुरालाई एक चमत्कार पाउनुहुन्छ त्यसै कारण त्यस समयको पोप अर्बन फोर्थले 11 अगस्त 1264 कर्पस क्रिस्ती प्रभु यीशु ख्रीष्टको देह अनि रक्तको पर्व भनेर सारा क्याथोलिक धर्म मण्डलीमा घोषणा गर्नुहुन्छ अनि त्यस समयदेखि उता हामीले यो पर्वलाई मनाउँदै आइरहेका छौँ अनि मेरा प्यारा ख्रीष्टभक्तगण तपाईँ र मलाई पनि आज प्रभुले आफ्नो देह अनि रक्तको पर्वमा स्वागत गर्नुहुन्छ अनि निमन्त्रणा गर्नुहुन्छ अनि आजको पाठहरूले पनि हामीलाई यही कुराहरू बताउँदछ आजको पहिलो पाठमा विशेष गरी हामीहरू सुन्दछौँ कि इजरायली जातिलाई मैजाले मरुभूमिबाट निकालेर जब प्रभुले देखाउनु भएको देशमा अगाडि बढाउनुहुन्छ अनि मरुभूमिमा 40 वर्षसम्म मानिसहरूले मन्ना खाए अनि मन्नाको अर्थ चाहिँ हो वाट इट इज मनहु भनिन्छ मनहु भनेको वाट इट इज यो के हो किन उनीहरूले बिहान त्यो मन्ना भुइँभरि झरेको देख्दाखेरि उनीहरूले प्रश्न गर्छ यो के हो वाट इट इज मन्ना भनेको मनहु भनेको किन भन्दाखेरि उनीहरूले थाहा थिएन कि यो के हो त्यसै कारण मैजाले आज भन्नुहुन्छ तिमीहरूले त्यो खाएको रोटी तिमीहरूलाई पनि थाहा छैन यो के हो कहाँबाट आयो कसरी आयो न त तिमीहरूले न त तिमीहरूको कुनै पुस्तालाई नै थाहा छ प्रभुले तिमीहरूलाई चमत्कारी रोटी खुवाउनु भयो चमत्कारी रोटी दिनुभयो द मिराकुलस ब्रेड द मिस्टिरियस ब्रेड तिमीहरूलाई खुवाए 40 वर्षसम्म अनि जसरी 40 वर्षसम्म खाएपछि उनीहरू जब प्रमिस ल्यान्डमा प्रभुले प्रतिज्ञा गरेको जग्गामा पुग्न आँटेका थिए मन्ना पनि त्यहीँ रोकियो मन्ना पनि त्यसरी नै हराए त्यसै कारण यो मिस्टिरियस ब्रेड हो रहस्यपूर्ण रोटी अनि यो रोटी यसरी उनीहरू त्यहाँ खाएर उनीहरूलाई यो यात्राभरि उनीहरूलाई साथ दिए त्यसरी नै आज तपाईँ र मेरो निम्ति नयाँ व्यवस्थामा जो प्रभु यीशु ख्रीष्ट नयाँ मैजा हुनुहुन्छ नयाँ आदम हुनुहुन्छ
उहाँ आफैले आज तपाईँ र मलाई भन्नुहुँदैछ कि म नै स्वर्गबाट आएको त्यो जीवित रोटी हो, जसले मलाई खान्छ, मलाई पिउँछ, ऊ अनन्तकालसम्म जिउँछ, अनि अन्तिम दिनमा म उसलाई पूर्ण जीवन दिनेछु। अनि प्रभु यीशु ख्रीष्टले आज यो किन भन्नुहुँदैछ भन्दाखेरि, आजको पाठको अलिकति अगाडि तपाईँले पढ्नुभयो भने प्रभु यीशु ख्रीष्टले 5,000 खुवाएको त्यहाँ एउटा चमत्कार छ। अनि 5,000 खुवाएको देखेर फेरि पनि उहाँको पछि धेरै मानिसहरू पछि आएको देखेर प्रभु यीशु ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ मलाई विश्वास गरेर चाहिँ मेरो पछि आएको होइन, तर भरपेट खान पाएर। किन प्रभुले यो भन्नुहुँदैछ भन्दाखेरि, विशेष गरी सन्त जोनले आफ्नो सुसमाचारमा चमत्कारहरूलाई मिरेकल्सलाई चमत्कार भन्नुहुन्न, चिन्ह भन्नुहुन्छ, साइन भन्नुहुन्छ। किन भन्दाखेरि, यो सबै चमत्कारहरूले, यो सबै चिन्हहरूले एउटै व्यक्तिलाई पोइन्ट गरिरहेको छ, देखाइरहेको छ, त्यो चाहिँ हो उनीहरूको माझमा उभिएको नयाँ मन्ना, न्यू मन्ना, स्वयं प्रभु यीशु ख्रीष्टलाई। अनि प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुहुन्छ, म नै हो त्यो मन्ना, जसरी इजरायल जातिहरूले मरुभूमिमा त्यो रोटी खाए र उनीहरूको जीवन, उनीहरू मर्नदेखि बाँचे, नयाँ व्यवस्थामा पनि यदि इजरायली जातिहरू प्रभुलाई पछ्याउने मानिसहरू सधैँभरि जीवित रहनु हो भने उनीहरूले प्रभु यीशु ख्रीष्टलाई खान पर्छ, प्रभु यीशु ख्रीष्टलाई पिउन पर्छ, तब मात्र उनीहरू जीवित रहन्छन्। प्रभु यीशु ख्रीष्ट स्वयं त्यो चिन्ह हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट स्वयं त्यो व्यक्ति हुनुहुन्छ भनेर प्रभु यीशु ख्रीष्टले बताउनुहुन्छ। अनि यो सबै शिक्षा सुनेपछि धेरैजना मानिसहरू गनगनाउन थाल्छन्, प्रश्न पनि गर्छन्, ओहो यो त बडो कठिन रहेछ, यो कसरी हामीले सुन्नुपर्ने, कसरी यसको पछि जानुपर्ने, कसरी आफूलाई खानुपर्ने। यो सबै सुनेर फेरि प्रभु यीशु ख्रीष्टले त्यहाँ आफ्नो स्टेटमेन्ट चेन्ज गर्नु, नौ के तिमीहरूलाई साह्रो परेछ, अब म तिमीहरूलाई चिन्ह स्वरूप यो भनेको भन्नुहुन्न, अझ जोड दिएर भन्नुहुन्छ, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दैछु, जसले मलाई खान्छ, जसले मलाई पिउँछ, उसले मात्र अनन्त जीवन पाउँछ। मेरो प्यारा ख्रीष्ट भक्तगण, जसरी मन्नाले पनि पुरानो व्यवस्थामा एक प्रकारको विभाजन ल्यायो, धेरै मानिसहरू गनगनाए यो कति खानु के हो यो भनेर, उनीहरू मरे पनि। अनि नयाँ व्यवस्थामा पनि प्रभु यीशु ख्रीष्टले यो शिक्षा सिकाउँदाखेरि धेरैले प्रभुलाई छोडेर गए, धेरैले प्रभुको पछि आउन उनीहरू अस्वीकार गरे, तर पनि प्रभु यीशु ख्रीष्टले त्यसमा कुनै प्रकारको दुःख मन गर्नु भएन, अझ स्ट्रङली भन्नुभयो प्रभुलाई खानै पर्ने, प्रभुलाई पिउनै पर्ने, किन उहाँ हुनुहुन्छ त्यो साँचो स्वर्गबाट आएको रोटी। यहाँ बडो कठिन, भेरी डिफिकल्ट भन्ने एउटा शब्द चलाएको छ, हार्ड भनेर, त्यो चाहिँ हार्ड भनेको मतलब चाहिँ एकदम साह्रो होइन, तर एक्सेप्ट नगर्नु भनेको, स्वीकार नगर्नु भनेको, त्यस कारण उनीहरूले प्रभु स्वयं स्वर्गबाट आएको त्यो व्यक्ति हो भनेर स्वीकार गरेनन्, उनी सबै गए। अनि प्रभुले आफूले प्यारो गरेको चेलाहरूपट्टि फर्केर फेरि भन्नुहुन्छ कि तिमीहरू पनि जाने मलाई छोडेर, तिमीहरू जान्छ भने जाऊ, फ्रिडम। प्रभुलाई पछ्याउनु चाहिँ हामीले कर लागेर हुँदैन, कसैले मलाई प्रभुलाई करले चिनाएर हुँदैन, स्वइच्छाले प्रभुलाई पछ्याउनु पर्छ भने यहाँ एउटा साक्षी पनि छ। प्रभुले भन्नुहोस् तिमीहरू मलाई छोडेर जान्छ भने जाऊ, प्रब्लम छैन। त्यस समय पिटरले उत्तर दिन्छ, प्रभु हामी कस कहाँ जाने, तपाईँ कहाँ नै अनन्त जीवनको सन्देश छ। जसरी मैजाले पहिलो पाठमा आज भने, परमेश्वरलाई सुन, लिसन टु द वर्ड अफ गड, तपाईँ कहाँ नै अनन्त जीवनको सन्देश छ, अनि तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास पनि गऱ्यौँ, जाने पनि सक्यौँ, वी बिलिभ एन्ड अल्सो वी नो। परमेश्वरलाई विश्वास मात्र होइन, तर परमेश्वरलाई स्वयंलाई स्वीकार गर्नु खानु पनि आज तपाईँले मलाई आह्वान गर्नुहुन्छ। मेरा प्यारा ख्रीष्ट भक्तगण, आज तपाईँ र म कति सौभाग्य, प्रभु यीशु ख्रीष्ट स्वयं आफ्नो देह अनि रक्त तपाईँ र मलाई दिन पवित्र मिसा बलिदानमा बार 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 उपस्थित हुनुहुन्छ, अनि हाम्रो भोको आत्मालाई तृप्त गराउनुहुन्छ। अनि आज तपाईँ र मैले आफैलाई मननमा जाँच्नु पर्ने कुरा, मनन चिन्तन गर्नुपर्ने कुरा, के प्रभुलाई म यसरी स्वीकार गर्नको निम्ति, ग्रहण गर्नको निम्ति आफैलाई तयारी पार्छु कि पार्दिनँ,
किन छन् त भने पौलले भन्नुहुन्छ कोरिन्थीको पत्रमा, जसले प्रभु यीशु ख्रीष्टको देह अनि रक्तलाई अनादर प्रकारले स्वीकार गर्छ उसले आफ्नै विरुद्ध पाप गर्छ अनि प्रभु यीशु ख्रीष्टको देह अनि रक्तको विरुद्ध पनि पाप गर्छ। त्यसै कारण तपाईँहरू पनि प्रत्येकपल्ट प्रभुलाई ग्रहण गर्दा सन्त सिरिल अफ एलेक्जेन्ड्रिया, सन्त जोन क्रिसोस्टमले भने जस्तो प्रभुलाई हाम्रो हात फैलाएर जसरी राजालाई स्वीकार गर्छ एउटा थ्रोनमा, त्यसरी तपाईँहरू म पनि प्रभुलाई आफ्नो हृदयमा पवित्र अनि योग्य प्रकारले स्वीकार गरौँ, जो प्रभु यीशु ख्रीष्ट पवित्र युग क्रिस्टमा तपाईँहरू मेरो माझमा आउनुहुन्छ। त्यही कारण क्याटकिजमको किताबले पनि तपाईँहरू मलाई भन्दछ कि युकरिस्ट इज द सोर्स एन्ड सबमिट अफ क्रिस्चियन लाइफ। हाम्रो क्रिस्तीय जीवनको सुरुवात, हाम्रो क्रिस्तीय जीवनको शिखर अनि सुरुवात अनि सोर्स यी नै हो। प्रभु यीशु ख्रीष्ट स्वयं पवित्र युकरिस्टमा उपस्थित हुनुहुन्छ भन्ने प्रमाणहरू बाइबलमा हामी धेरै प्रकारले पाउन सक्छौँ। तर विशेष गरी मलाई मनमा लागेको एउटा प्रमाण चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, त्यो चाहिँ हो जब प्रभु यीशु ख्रीष्टको मृत्युपछि दुईजना प्रभुका चेलाहरू जेरुजलेम छोडेर एमाउसको बाटोमा गइरहेको समय प्रभु उनीहरूको माझमा उपस्थित हुनुहुन्छ अनि उनीहरूलाई प्रभुको वचन सुनाउनुहुन्छ अनि प्रभुले स्वयं आफैलाई उनीहरूको माझमा प्रकट गर्नुहुन्छ। केमा भन्दाखेरि चाहिँ ब्रेकिङ अफ द ब्रेड। प्रभुले उनीहरूलाई धेरै प्रकारले चिनाउन सक्नुहुन्थ्यो, मैले मेरी म्याग्डलिनलाई भेटेँ, मैले पिटरलाई भेटेँ, मैले थोमसलाई भेटेँ, मैले यसलाई भेटेँ, त्यसलाई भेटेँ, यसरी दर्शन दिएँ भनेर प्रभुले धेरैवटा उदाहरणहरू दिन सक्नुहुन्थ्यो तर दिनु भएन। तर उहाँले उनीहरूको आँखा उघारिदिनुभयो कति बेला भन्दाखेरि जब रोटी भाँचेर आफ्ना चेलाहरूलाई दिनुभयो, दिस इज माई ब्रेड, दिस इज माई बडी, यो मेरो देह हो। उनीहरूको आँखा उग्रिए अनि प्रभु यीशु स्वयं उनीहरूको माझबाट अदृश्य हुनुभयो। मेरो प्यारा ख्रीष्ट भक्तगण, त्यसरी नै प्रत्येक रोटी भछाइमा, प्रत्येक मिसा बलिदानमा प्रभु यीशु ख्रीष्ट मिराकुलस वेमा, चमत्कारी रूपमा, अदृश्य प्रकारले यो साधारण रोटीमा अनि दाक्रसमा उपस्थित हुनुहुन्छ। त्यसै कारण सन्त पौलले आज दोस्रो पाठमा भन्नुहुँदैछ, जब पनि हामी प्रत्येकपल्ट हामीहरू रोटी भचाइमा प्रत्येकपल्ट दाक्रस पिउँदा के प्रभु यीशु ख्रीष्ट स्वयंमा हामी भाग लिँदैनौँ र उहाँको मृत्युमा हामी भाग लिँदैनौँ र भनेर भन्नुहुन्छ। त्यसरी त आउनुहोस् आजको यो पर्व मनाउँदा हामी पनि आफैलाई भाग्यशाली मानौँ, जसरी इजरायली जातिले 40 वर्षसम्म मन्ना खाए, आफैलाई उनीहरूले मर्नदेखि बचाए, नयाँ व्यवस्थामा जो प्रभु यीशु ख्रीष्ट नयाँ मैजा हुनुहुन्छ, नयाँ मन्ना हुनुहुन्छ, उहाँले आफ्नै शरीर अनि रगत तपाईँहरू मलाई खुवाउनुहुन्छ अनि तपाईँहरू मलाई जीवित राख्नुहुन्छ, जबसम्म तपाईँ र म पनि इजरायली जाति जस्तो नयाँ जेरुजलेममा, नयाँ परमेश्वरले तयार पार्नुभएको घरमा प्रवेश गर्दैनौँ, तबसम्म प्रभुले तपाईँहरू मलाई यो भोजन, यो रक्त पियाइ नै रहनुहुन्छ, तृप्त गराइरहनुहुन्छ। आउनुहोस् यस समारोहमा हामी योग्य अनि पवित्र ढङ्गमा भाग लिउँ, प्रभुको आराधना गर्दै जाउँ। तपाईँ र मलाई पनि चमत्कारको खाँचो छैन, त्यो पुरोहितले जस्तो चमत्कार खोजिरहने खाँचो छैन। धेरै मानिसहरूले युक्रिस्टको अहिले चमत्कारहरू पाएका छन्, त्यो सबैको खोजिरहने पनि जरुरत छैन, खालि एउटै जरुरत छ, विश्वास, अनि एउटै जरुरत छ प्रभुमा आस्था, अनि एउटै जरुरत छ प्रभुलाई योग्यसँग लिने अनि आफ्नो भोक मेटाउने, आफ्नो तृप्त मेटाउने अनि विश्वासले प्रभुलाई पछ्याउँदै जाने। गड ब्लेस यू।